हेलो एभ्री वान, नमस्ते। यहाँहरूलाई स्वागत छ। म प्रजिता यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई चाहिँ एकदमै टेस्टी चिकन बटर चिकनको रेसिपी चाहिँ बताउन गइरहेको छु। यो एकदमै धेरै टेस्टी हुन्छ र बनाउनुको लागि पनि एकदमै धेरै सजिलो छ। बटर हालेर चाहिँ हजुरले बटर चिकन कसरी तयार गर्न सक्नुहुन्छ म यसको बारेमा हजुरलाई जानकारी दिँदैछु आज। र सबैभन्दा पहिला हामी चिकनलाई म्यारिनेसन गर्दैछौँ, म ज्यादा बोल्न चाहिँ। यसको लागि हामीले लिनुपर्ने हुन्छ, म सबैभन्दा पहिले यसमा लगाइदिँदैछु दहीलाई। यो म्यारिनेसन गर्नको लागि हामीलाई चाहिन्छ एकदमै फ्रेस राम्रो दही चाहिँ हजुरले लिनुपर्ने हुन्छ। दही पछाडि हामी यसमा लगाइदिँदैछौँ अदुवा लसुनको पेस्टलाई। अदुवा लसुनको पेस्ट हजुरले लगाइदिनुहोस्। यो अदुवा र लसुनको पेस्ट रहेको छ, 2 टेबल स्पुन मैले यसमा लगाइदिएको छु। त्यसपछि हामी यसमा लगाइदिँदैछौँ लेमन, कागतीको जुस हजुरले लाउनु पर्ने हुन्छ। र कागतीको जुस तपाईँले लगाइसकेपछि चाहिँ हामीले यसमा दही अदुवा लसुनको पेस्ट कागतीको रस लगाएका छौँ। अब हामी यसमा खोर्सानीको धुलो, यो चाहिँ कलरको लागि रहेको छ, यो खासै धेरै पिरो हुँदैन। त्यसपछि हामी मिक्स गर्दैछौँ यसमा गरम मसला पाउडर थोरै मात्रामा। त्यस्तै गरेर अलिकति लगाइदिनुहोस् धनियाँको पाउडर र हामी यसमा अलिकति कलरको लागि थोरै बेसारलाई पनि लगाउँदैछु म। त्यस्तै गरेर हामी लगाउँदैछौँ यसमा यो यतिलाई मात्रै हुने गरेर साल्ट र थोरै हामी यसमा मिक्स गरिदिँदैछौँ जिराको धुलो। यो चाहिँ हाम्रो चिकन म्यारिनेसन हामी गरिरहेछौँ, यसको लागि यो हामीलाई चाहिने सामग्रीहरू चाहिँ सबै पुगेको छ। यो चाहिँ बटर चिकनको लागि हजुरले यसरी चिकनलाई म्यारिनेसन गर्न सक्नुहुन्छ। यो 2 टाइपमा दुईचोटि दुईवटा प्रोसेस गरेर पनि गर्न सकिन्छ। खास यसमा बोनलेस चिकन चाहिन्छ र मसँग अलिअलि बोन्स पनि छ, त्यो पनि यसले खासै असर पार्दैन। सो रेस्टुरेन्टहरूमा चाहिँ हजुरले बोनलेस चिकन अनिवार्य हुन्छ र यसरी हातमा ग्लोभ्स लगाउनु पनि अत्यन्तै आवश्यक हुन्छ। म यो घरमा बनाउँदैछु सो मेरो हात सफा छ। खासमा चाहिँ हातमा ग्लोभ्सहरू चाहिँ हातमा केही ब्याक्टेरिया छ कि भनेर पनि लगाइन्छ होइन, र हातलाई मजाले धोइसकेपछि पनि रेस्टुरेन्टमा काम गर्दा पनि 20 मिनटमा हातहरू त सफा गर्नु भनिन्छ। एउटा फुड छोएपछि त्यही हातले अर्को खानालाई छुन्नु हुँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ दुईवटा खानाको सम्मिश्रण भयो भने क्रस कन्टामिनेसन हुनसक्छ, जसको कारण फुड पोइजनिङ जस्तो समस्या आउनसक्छ। फुड पोइजनिङ एकदमै धेरै डेन्जर हो, मान्छेको ज्यानै पनि जानसक्छ। त्यही भएर खाना बनाउनु अगाडि फुड हाइजिन, त्यस्तै गरेर पर्सनल हाइजिन, किचन हाइजिनको बारेमा धेरै जानकारी राख्नुपर्छ। यो चिकन हाम्रो म्यारिनेसन भएको छ, यसलाई म फ्रिजमा राख्दैछु आधा घन्टाको लागि। हजुरसँग समय छ भने 1 घन्टासम्म हजुरले यसलाई सी फ्रिजमा चिलरमा चाहिँ राख्न सक्नुहुन्छ। यो चिकन हामी बटर चिकन बनाउँदैछौँ, यसलाई मैले म्यारिनेसन गरिसकेको छु। अब हामी ग्रेभी बनाउँदैछौँ। हामीले प्यान तताएका छौँ, हाम्रो प्यान तातिसकेको छ र बटर भने हामीले अघि नै पगालेर राखिसकेका छौँ, यसलाई म यहाँ लगाइदिँदैछु। मैले अघि नै पगालेर चाहिँ राखेको छु र यो चाहिँ जमेको छ, यसमा हामी लगाइदिँदैछौँ यसलाई। त्यति भए हामीलाई पुग्छ है, हामीसँग थोरै छ। र खासमा यसमा अनियन हाल्दैन, तर अब आफ्नो आफ्नो स्टाइल हुन्छ बताउने है, तर पनि म अनियन लगाएर त्यसमा बनाउँदैछु। मैले सानो सानो आकारमा काटेको अनियन चाहिँ यसलाई पेस्ट बनाएर हालेको नि हुन्छ, म यसको चाहिँ यसमा लगाइदिँदैछु। र यसमा हामी लगाइदिँदैछौँ अदुवा र लसुनको पेस्टलाई, जुन अघि हामीले चिकन म्यारिनेसन गर्दा पनि हालेका छौँ है, र यहाँ पनि हामी लगाइदिँदैछौँ अदुवा लसुनको पेस्ट। वाट्स ह्यापनिङ बेबी, वाट्स ह्यापनिङ। अदुवा लसुनको पेस्ट हामी लगाइदिँदैछौँ यहाँ। अदुवा लसुनको पेस्ट लगाइसकेपछि यो हामी एकैछिन पकाउँछौँ र यसमा म सम्पूर्ण मसलाहरूलाई चाहिँ अलिअलि गरेर हाल्दैछु। हामीले अलरेडी चिकनमा पनि हालिसकेको र यसलाई धेरै चाहिँदैन। म थोरै धनियाँको पेस्ट लगाइदिँदैछु, अलिकति कस्तुरी मेथी यहाँले हाल्न सक्नुहुन्छ,
थोरै गरम मसला पाउडर जुन मैले मिलाएर राखेको छु। हजुरले यसमा अलैँची मिक्स गर्नुभयो भने हुन्छ है, अलैँची हाल्नुभयो भने पनि मिठो हुन्छ, काजु हालेर पनि यसमा तपाईँले ग्रेभी बनाउन सक्नुहुन्छ। मैले चाहिँ त्यसलाई लगाएको छुइनँ। र हामी यसमा यो कस्तुरी यो चाहिँ मैले कस्तुरी पाउडर लगाएको छु, खोर्सानीको पाउडर। अलिकति म यसमा लगाइदिँदैछु जिरा पाउडर पनि, अघि पनि हामीले हालेका छौँ चिकनमा, त्यही भएर मैले कम कम हालेर हाल्छु है त। र यसलाई हालेर हामी मजाले चलाइदिन्छौँ। र अब पनि हामीले हल्का पकाएर ग्रेभी बनाएको टमाटर छ, त्यसलाई पनि हालिदिन्छु। हजुरले स्वाद अनुसार यसमा अलिकति काजु पनि मिसाउनु भयो भने यसको टेस्ट चाहिँ डिफ्रेन्स आउँछ। यो चाहिँ हामीसँग टमाटरको ग्रेभी रहेको छ, यसलाई पनि म चाहिँ लगाइदिँदैछु। अब हामी यो ग्रेभीलाई हुने गरेर ठिक्क मात्रामा नुन लगाइदिन्छौँ। यो ग्रेभीको लागि मात्रै, किनकि चिकनको लागि हामीले अघि नै लगाइसकेका छौँ। र यो हाम्रो तयार भयो ग्रेभी, यसलाई हामी पकाउँदैछौँ छोपेर लगभग। यसलाई पाकुन्जेल, यो तेल पाकुन्जेल चाहिँ म पकाउँदैछु, एकैछिनमा म हजुरलाई देखाउनेछु। सो यसलाई हामी छोपेर पकाउँदैछौँ। अनि हामी चिकनलाई चाहिँ फ्राई गर्दैछु। अब हजुरसँग ओभन छ भने ओभनमै गर्नुहोस्, म चाहिँ यसमा गर्दैछु। सो यो तातिसकेको छ, मैले अलिकति तेल लगाएर चाहिँ यसमा फ्राई गर्दैछु। हजुरले ओभनमा गर्नुभयो भने छिटो हुन्छ होइन, र मैले चाहिँ यसमै गर्दैछु। सो म यसमा हाम्रो अघि जुन म्यारिनेसन गरेर राखेको चिकन छ त्यसलाई फ्राई गर्दैछु। हजुरले पनि यसरी चाहिँ फ्राई गर्न चाहिँ सक्नुहुन्छ। र यसलाई हामी सानो हातमा छुट्टै चिकन चाहिँ पाकुन्जेल फ्राई गर्नेछौँ। यसरी लगाएर हजुरले पनि यो चिकनलाई रातो हुन्जेलसम्म चाहिँ, पाकुन्जेलसम्म चाहिँ फ्राई गर्नुहोला। हामी यसलाई ठिक्क पाकुन्जेल चाहिँ पकाउँदैछौँ। ओके, हेर्नुहोस् त हामीले यो चाहिँ तेलमा तारेका छौँ। हजुरसँग ओभन छ भने ओभनमा गर्नुहोस्, मसँग चाहिँ ओभन छैन। सो मैले तेलमै गरेको छु, ओभन त छ तर बिग्रिएको छ है। र यो चाहिँ हाम्रो एकदमै रेडी भएको छ, यसलाई म निभाइदिँदैछु। र यसलाई हामी एकैछिन चाहिँ यसरी यसलाई तार्नेछौँ। र यतातिर हाम्रो ग्रेभी इज अल्सो रेडी, इट्स सो डेलिसियस टेस्टमा चाहिँ यो तयार भएको छ। हेर्न सक्नुहुन्छ ग्रेभी है, यसरी तेल छोडिसकेको छ छेउछेउमा, मसलाहरू मजाले पाकिसकेको सङ्केत हो यो। यो हाम्रो चाहिँ यो ग्रेभी पनि रेडी भइसकेको छ। र अब पनि हामीले जुन बनाएका छौँ म्यारिनेसन गरेर तारेर चिकन, त्यसलाई यसमा लगाइदिँदैछौँ यसरी। र यो बटरमा बनाउने भएकोले माथिबाट चाहिँ हजुरले बटर पनि लगाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के भने, हजुरले क्रिम, कुकिङ क्रिमलाई पनि युज गर्न सक्नुहुन्छ। एकदमै रेडी भइसकेको छ, मैले यहीँबाट गर्दैछु। सो सानो सानो टुक्राहरू पनि परिरहेछ। र यो हालिसकेपछि हामी यसलाई चाहिँ मजाले चलाइदिँदैछौँ। र यसलाई चाहिँ हामी अलिकति ग्यासको फ्लेम पनि मैले बनाएँ, र यसलाई मजाले हामी यसरी चलाइदिन्छौँ। हजुरले अब यो इन्डियन टेस्ट, विदेशको टेस्ट भिन्दै हुन्छ होइन। बाहिरतिर धेरै हामीले प्रयोग गरे जस्तो नुन ज्यादा स्पाइसी युज गरिँदैन। म यसमा अलिकति फेरि बटर लगाइदिँदैछु, थोरै हामी माथिबाट पनि यसलाई, यो बटर चिकन भएकोले थोरै बटरलाई मैले फेरि लाउन चाहेँ। बटर चाहिँ मैले यो चाहिँ पहिल्यै तारेर राखेको छु, र बटर लगाइदिएर हामी फेरि यसलाई चाहिँ चलाउँछौँ। र माथिबाट हजुरले कुकिङ क्रिमको स्वाद एकदमै टेस्टी लाग्छ भने हामीले माथिबाट चाहिँ कुकिङ क्रिम हालेर यसलाई सर्भ गर्न सक्छौँ। यो चाहिँ
बटर चिकन रहेको छ एकदमै टेस्टी डेलिसियस फ्लेभरमा यसलाई हामी 10 मिनेटसम्म सानो आँचमा पकाउँछौँ र हाम्रो बटर चिकन एकदमै धेरै टेस्टी रेडी हुन्छ यो हजुरले चाहिँ रोटीसँग नानसँग अथवा खानासँग सर्भ गर्न सक्नुहुन्छ कस्तो लाग्यो यहाँलाई मन पऱ्यो भने लाइक यता सेयर गर्नुहोला मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला थ्याङ्क्स फर वाचिङ बाई बाई